निषेधाज्ञाको बेला चार्टर उडानको नाममा चर्को भाडा असुल्ने विमान कम्पनीलाई कारबाही गर्न सांसदहरूको माग। वायु सेवा निगमलाई निजीकरण गर्ने निर्णय उठाउने संसदीय समितिको तयारी। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि मन्त्रीमण्डल गठनमा भागभण्डा नमिल्दा विचाराधीन अवस्थामा रहेका 36वटा विधेयक अलपत्र। सम्बन्धित मन्त्रालयले पूर्णता पाएसँगै छलफल अगाडि बढ्ने उल्लेख। र लगातार वृद्धि देखिएको शेयर बजारमा मङ्गलबार भने ब्रेक। कारोबार रकम समेत घटेर 7 अर्ब 89 करोड रुपैयाँमा सीमित। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरूले निषेधाज्ञाको समयमा चार्टर उडानको नाममा चर्को भाडा असुल्ने विमान कम्पनीहरूलाई कारबाही गर्न माग गरेका छन्। मङ्गलबार अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको नागरिक उड्डयन युरोपेली मुलुकहरू र इजरायल हेर्ने डेस्कले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकसँग छलफल गर्दै सांसदहरूले निषेधाज्ञाको समयमा चार्टर फ्लाइटको नाममा भाडा बढी असुलेको भन्दै कारबाही गर्न माग गरेका हुन्। समितिले आज नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूसँग छलफल गरेको थियो। समितिका सदस्य दिव्यमणि राज भण्डारीले निषेधाज्ञाको समयमा चार्टर फ्लाइटमा आवश्यकता भन्दा बढी भाडा लिई नागरिकलाई ठगिएको गुनासो आएकाले ठगीमा संलग्नको पहिचान गरी कारबाही गर्न माग गरेको बताउनुभयो। उहाँले नेपालको एयरलाइन्सलाई युरोपमा अझै कालो सूचीमा राखिएको भन्दै कालो सूचीबाट हटाउनको निम्ति के कसरी काम गर्दा सहयोग पुग्छ भन्ने विषयमा छलफल गरिएको पनि बताउनुभयो। नागरिक उड्डयनप्रति चाहिँ लकडाउनको पिरियडमा चार्टर फ्लाइट सञ्चालन गर्ने संस्थाहरूले मोनोपोली गरेर भेरी हाई रेट प्राइसमा चाहिँ टिकटहरू बिक्री गर्यो भन्ने चाहिँ जनगुनासो आएका कुराहरू हामीले राख्यौँ र उहाँ डाइरेक्टर जनरल साहबले उहाँले गर्नुभएको उहाँले गरेका देखेका कुराहरू के बताउनु भयो। हामीले सबै डकुमेन्ट्सहरू र सम्बन्धित व्यक्तिहरू संलग्न भएकाहरूसँग पनि राखेर छलफल गरौँ र केही गरिकन गल्ती भएको छ भनेदेखि गल्ती गर्नेहरूलाई सजाय गरौँ र भविष्यमा यो गल्तीहरू नदोहोऱ्यौँ र नेपाली जनतालाई अप्ठ्यारो परेको, नेपाली जनतासँग अप्ठ्यारो र मरेको पालोमा पनि नाजायज फाइदा उठाएकाहरूलाई चाहिँ कारबाही होस् भन्ने हाम्रो भनाइ छ भनेदेखि यदि उहाँहरूले गल्ती गर्नुभएको छैन र यो कम्युनिकेसन ग्यापले गर्दाखेरि अप्ठ्यारो भएको छ भनेदेखि उहाँहरूलाई पनि इन्फर्मेसन राम्रोसँग जाओस् भन्ने हामीले धारणा उहाँहरूलाई राख्यौँ। समितिका सदस्य भण्डारीले नेपाल वायु सेवा निगमसँग चिनिया जहाजको सञ्चालनमा देखिएको समस्याको सम्बन्धमा छलफल गरिएको पनि जानकारी दिनुभयो। साथै आन्दोलनरत कर्मचारीले किन आन्दोलन गरिरहनु परेको छ भन्ने विषयमा पनि समिति सदस्यहरूले जानकारी लिएको उहाँले बताउनुभयो। निगमको समस्या समाधानको निम्ति समितिले सरकारलाई आवश्यक निर्देशन दिन तयार रहेकाले सुझाव दिन अनुरोध गरेको पनि उहाँले बताउनुभयो। नेपाल एयरलाइन्सपट्टिको कुरामा अहिले जुन आन्दोलन भइरहेको छ त्यहाँका कर्मचारीहरू जुन तरिकाले पीडित छन् र कर्मचारीहरूले उठाएका कुराहरू छन्। साथै नेपाल सरकारले अथवा पर्यटन मन्त्रालय अथवा नेपाल वायु सेवा निगमले कम्पनीमा परिणत गर्ने या निजीकरण गर्ने भन्ने कुरामा के कस्ताहरू स्टेपहरू लियो र किन आफ्ना जिन्दगी बिताएका आफ्ना भविष्यसँग जोडेका त्यहाँका कर्मचारीहरूले किन आन्दोलन गरिरहेको छन् भन्ने कुरामा चाहिँ हामीले जानकारी लिने कोसिस गर्यौँ।
किन हामी जनप्रतिनिधिको नाताले हामी सबैको चाहिँ कुरा सुन्नुपर्छ र सबैको निम्ति कसरी अगाडि बढाउनुपर्छ र उहाँहरूका आफ्नो मर्महरूको कुराहरूमा पनि बुझ्नुपर्छ भन्ने कुरामा हामी गऱ्यौँ। यो गर्दा हामीले बुझेको अनुसार उहाँहरूले दिनुभएका इन्फर्मेसन अनुसार चाहिँ हामीले के पायौँ भनेदेखि चाहिँ यो डकुमेन्ट्सहरू बनाउँदा पुरानो रिपोर्टहरू के थिए त्यसको आधारमा भएको भन्ने देखियो भनेदेखि हाम्रो यो समितिले नै गत वर्ष बनाएका रिपोर्ट र हामीले दिएका सुझावहरूको बारेमा चाहिँ अहिले हुनुभएका म्यानेजिङ डाइरेक्टरलाई चाहिँ कुनै नलेजै नभएको र उहाँलाई थाहा नै नभएको देखियो। त्यो एउटा दुःखलाग्दो घटना छ। त्यसैले हामीले उहाँलाई त्यो रिपोर्ट बुझाएर हामीले यसबाट बुझ्नुहोस् भनेर भन्यौँ। र यो सँगसँगै हामीले बनाएको एयरबस खरिदको सम्बन्धीको कुरामा बनाएका रिपोर्टहरू, चाहे त्यो न्यारो बडीको कुरा हो चाहे वाइड बडीको कुरा हो, सँगसँगै हामीले देखेको चिनिया जहाजहरूको सञ्चालनमा देखेको समस्याहरूको बारेमा पनि छलफल गऱ्यौँ र हामीले के कस्ता नेपाल सरकारले लिनुपर्ने स्टेप, हामी संसदबाट हाम्रो समितिबाट के सुझावहरू र निर्देशन दिनुपर्ने भन्ने कुराहरूमा ज्ञान लिनु खोज्यौँ र उहाँहरूलाई हामीले अनुरोध गरेको छौँ कि भइवरका जे जति सकिन्छ इन्फर्मेसन्सहरू दिनुहोस्, ट्रान्सपरेन्ट गर्नुहोस् र त्यसले गर्दाखेरि हामीले यो संस्थालाई कसरी बचाएर लाने जाने भन्ने कुरामा चाहिँ हामी जान सकौँ भन्ने छ। वायु सेवा निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी राख्ने भन्दै निगममा कार्यरत कर्मचारीहरू अहिले आन्दोलनमा छन्। छलफलका क्रममा नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक राजन पोखरेलले चार्टर फ्लाइटमा स्वाभाविक रूपमा भाडा बढी हुने भए पनि अनियमितता भने नभएको दावी गर्नुभयो। उसको विविध त्यो चार्टर फ्लाइटमा उडेका या हरेक चार्टर फ्लाइटमा उडेका यात्रुहरूको नाम लिस्ट, कहाँ उडेको हो, त्यसको भाडा कति लिएको हो, त्यो हामीले चाहिँ चेक गर्दाखेरि त्यसमा हामीले तात्विक रूपमा चाहिँ अनियमितताहरू भेटिरहेको। त्यसैले अब यहाँ कुरो कहाँ आयो भन्दा हजुरको चाहिँ पहिले म 40,000 उडेको थिएँ, कुनै बेला त नर्मल थियो, अहिले मलाई चाहिँ 1,20,000 अथवा चाहिँ 1,50,000 लाग्यो भन्ने कुरो यही नै हो। तर यसमा विविध कारणहरू छ। एउटा कुरा चार्टर फ्लाइट भन्ने बित्तिकै दुई थप्के भाडा हामीले आगमन निषेध गरेका थियौँ, जान मात्रै पाइने थियो, उताबाट जहाज खाली आउँथ्यो, डोर भाडा कम्ती आइदिन्थ्यो उसले। त्यसपछि अहिले कोभिडको बेलामा संसारबाट हवाई भाडा केही बढेको छ। किन भन्दा कोभिडको लागि जुन गर्नुपर्ने खर्च छ, सेनिटाइजेसनका खर्चहरू, क्रुका खर्चहरू र सेफ्टी रिस्क, त्यसलाई पनि उनीहरूले चाहिँ जोड्दो रहेछ। एउटा त्यो साथै चार्टर फ्लाइटको रुट चार्जमा अलिकति एक्स्ट्रा लिँदो रहेछ। इभन हाम्रो एयरपोर्टको चार्जहरू पनि एक्स्ट्रा छ र नेपाल वायुसेना निगमले दिने गवर्निङको चार्ज पनि चार्टर उडानको अलिक बढी हुन्छ। यी कारणले गर्दा चार्टर फ्लाइट स्वाभाविक रूपमा महँगो हो। छलफलमा प्राधिकरण महानिर्देशक राजन पोखरेल, वायु सेवा निगमका प्रबन्ध निर्देशक लगायतका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि मन्त्री परिषद पुनर्गठन हुन नसक्दा संसदका विभिन्न समितिमा विचाराधीन अवस्थामा रहेको विधेयकहरूको काम अघि बढ्न नसक्ने भएको छ। सर्वोच्च अदालतले असार 28 गते प्रतिनिधि सभाको पुनर्स्थापना गरेसँगै यसअघि निष्क्रिय बनेका विधेयकले पुनर्जीवन पाएका छन्। प्रतिनिधि सभामा मात्रै 36 वटा विधेयक विचाराधीन अवस्थामा रहेको छ। यसभित्र दर्ता मात्रै भएकादेखि संसदबाट पास हुन बाँकी रहेकासम्म विधेयकहरू रहेका छन्। ती विधेयकहरूलाई पास गर्नका लागि सम्बन्धित मन्त्रालयको मन्त्रीको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले मन्त्रीको अनुपस्थितिमा विधेयकको काम अगाडि बढाउन नसकिने संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो। अब यो चाहिँ समितिमा छलफलहरू हुने क्रममा विभिन्न खालको विषयहरू प्रवेश गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर विधेयकसँग छलफल गर्ने कुरामा चाहिँ सम्बन्धित लाइन मिनिस्ट्रीको अहम भूमिका हुन्छ। हरेक त्यो विधेयकको दफावार छलफल गर्ने क्रममा चाहिँ सहमति असहमतिका कुराहरू हुन्छन्। मान्य सदस्यहरूले आफ्नो विचारहरू राख्नुहुन्छ। त्यहाँ अब कतिपय कुराहरू सर्वसम्मतिले निर्णय हुन्छ, कतिपय कुराहरू चाहिँ मतबाट हुन्छ। अब यस्तो कुरामा चाहिँ सम्बन्धित मन्त्रीले चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। नस्वीकार्दासम्म ती विधेयकका बुँदाहरू चाहिँ परिमार्जन हुने क्रममा अगाडि बढ्न सक्ने परिस्थिति बन्दैन। त्यसैले यस्तो एजेन्डामा प्रवेश गर्दाखेरि सम्बन्धित मन्त्रालयको मन्त्री चाहिँ उपस्थित हुनु अनिवार्य हुन्छ। उहाँहरूको उपस्थिति बिना चाहिँ छलफल अगाडि बढ्न सक्दैन। सम्बन्धित मन्त्रालयले पूर्णता पाएमा विधेयकको काम अघि बढाउन सकिने सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेको भनाइ छ।
दूरगामी महत्त्व राख्ने कानुनहरू बन्न नसक्दा त्यसले समस्या पार्न सक्ने पनि प्रवक्ता पाण्डेले बताउनुभयो। अहिले प्रतिनिधि सभाको विभिन्न समितिमा 2075 सालदेखि छलफलमा रहेका विधेयक छन्। सबैभन्दा धेरै अर्थ मन्त्रालयको मात्र 7 वटा विधेयक छलफलमा रहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले कृष्ण मन्त्री बालकृष्ण खाँडलाई बोलाएर छलफल गर्ने भएको छ। समितिको मङ्गलबार बसेको बैठकले विपद र दैविक प्रकोप सम्बन्धी विषयमा छलफल गर्न गृहमन्त्री खाँडलाई बोलाउने निर्णय गरेको हो। समितिकी सभापति शशि श्रेष्ठले शुक्रबार गृहमन्त्रीलाई बोलाएर छलफल गर्ने बताउनुभयो। दुईटा जिल्ला मनाङ र सिन्धुपाल्चोकलाई चाहिँ त्यो विशेष उसको रूपबाट लिने भन्ने खालको निर्णय पनि भइसक्यो भन्ने कुराहरू समाचारमा आइसके पछाडि गरि नै सके पछाडि त फेरि त्यही कुरालाई किन भन्नु पर्यो र भन्ने हिसाबले चाहिँ यसलाई फेरि छलफल गरेर गरौँला भन्ने हिसाबले गरिएको थियो। महत्त्वपूर्ण सुझावहरू मान्य सदस्यहरूबाट आइसके पछाडि यसलाई चाहिँ हामी पर्सितिर भोलि सार्वजनिक विधा छ, पर्सि हामी मन्त्रीज्यूले समय दिएसम्म पर्सि मन्त्रीज्यूलाई नै बोलाएर ध्यानाकर्षण गराउने कामहरू हामी गरौँ। समितिको बैठकमा सांसदहरूले बाढी पहिरो तथा डुबानमा पीडित भएका परिवारको उद्धार, राहत तथा पुनर्स्थापना पछिको विषयमा जनस्तरबाट गुनासो आएको बताएका थिए। कतिपय स्थानमा सरकारको उपस्थिति नै नभएको भन्दै गृहमन्त्री बालकृष्ण खाँडलाई बोलाएर जानकारी लिने माग गरेका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्षको मनसुनबाट हालसम्म 48 जिल्ला प्रभावित भएको छ भने करिब 565 निजी आवास पूर्ण रूपमा क्षति भएको छ। यस्तै 155 घर आंशिक रूपमा क्षति भएको तथा 37 सरकारी भवन र 12 वटा सामुदायिक भवन तथा विद्यालयमा क्षति पुगेको छ। त्यसका साथै निर्माणाधीन र निर्माण सम्पन्न भइसकेका 25 जलविद्युत आयोजना, 7 वटा काठे पुल सहित 26 वटा मोटरे पुल र 25 वटा झुलुङ्गे पुलमा क्षति भएको प्राधिकरणको भनाइ छ। कोरोनाले खेलकुद गतिविधिलाई ठप्प पारेसँगै खेलकुद संरचना पनि प्रयोगमा आउन सकेका छैनन्। 2 वर्षदेखि सीमित मात्र खेलकुद गतिविधि हुँदा केही संरचनामा मात्र प्रयोगमा आएका छन् भने केही संरचना कोरोना महामारी फैलिएसँगै थलिएका पनि छन्। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले आफू मातहतमा रहेका संरचना धेरै स्थानमा व्यवस्थित भएको दाबी गरेको छ। 77 वटै जिल्लामा राष्ट्रिय खेलकुद परिषदका संरचना रहेका छन्। केही संरचनाको आफ्नै नाममा लाल पूजा रहेको छ भने केही भोग चलनको आधारमा सञ्चालन भइरहेका छन्। तर पछिल्लो समय कोरोनाका कारण केही संरचना प्रयोगमा आएका छैनन्। खेलकुद गतिविधिलाई चलायमान बनाउने संस्था राष्ट्रिय खेलकुद परिषद राखेपले देशैभर रहेका आफू मातहतका पूर्वाधार व्यवस्थित भएको बताएको छ। सबै ठाउँका पूर्वाधार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भएको र केही ठाउँमा व्यवस्थित गर्न बाँकी रहेको खेलकुद विभाग प्रमुख कुलबहादुर थापाले बताए। खेलकुद परिषद अन्तर्गत रहेका संरचनाहरू धेरै ठाउँमा व्यवस्थित रूपमै छन् र एका दुई ठाउँमा चाहिँ व्यवस्थापन अलि पुगेको छैन जस्तो लाग्छ मलाई। खास गरी हाम्रो 77 जिल्लामा भौतिक पूर्वाधारहरू छन्। 77 जिल्लामा सानोतिनो भौतिक पूर्वाधारहरू छन्। अब बिस्तारै प्रदेश र जिल्लाहरूमा हस्तान्तरण हुँदै जालान्, स्थानीय तहमा पनि हस्तान्तरण हुँदै जालान्। त्यसकारण पनि अब अझ राम्रोसँग यसलाई व्यवस्थित हुने छ, यसको भविष्य राम्रो देखिएको छ। देश अहिले संघीय संरचनामा चलिरहेको छ, तर राखेपले भने अझै आफ्ना गतिविधि संघीय ढाँचामा सञ्चालन गर्न सकेको छैन। जारी भएको नयाँ खेलकुद ऐनमा नियमावली बन्न बाँकी छ भने राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक गठन भएपछि एक पटक पनि बस्न सकेको छैन, जसले गर्दा पूर्वाधार निर्माणका कामदेखि संघीय ढाँचामा ढाल्न राखेपलाई ढिलाइ भइरहेको छ। विनियोजन भएको बजेट अपर्याप्त हुँदा फ्रिज भइरहेको छ। रङ्गशाला र बृहत रङ्गशाला एकै पटक निर्माण गर्न बजेट नहुँदा समयमा पूरा गर्न नसकेको खेलकुद विभाग प्रमुख कुलबहादुर थापाले बताए। रङ्गशाला र बृहत रङ्गशालाहरू एकैचोटि निर्माण गर्न बडो गाह्रो विषय हो। अब आर्थिक स्थितिले पनि धेरै एकैचोटि खर्च हुने भएको हुनाले नेपालको बजेट अनुसार पनि हाम्रो आर्थिक स्थितिले पनि एकैचोटि नभएको हो। करोडौँ अरबौँ रुपियाँ लाग्ने भएको हुनाले त्यसकारण पनि यो बन्दै जाने र अनि यो पुनर्निर्माण गर्दै जाने
यो चाहिँ पद्धति अनन्तकालसम्म रहिरहन्छ, किनभने नयाँ गेमहरू नयाँ विधाहरू चाहिँ जसरी जन्मदै जान्छन् त्यो चाहिँ त्यही अनुसारको संरचनाहरूले ढाल्दै जानुपर्ने हुन्छ, नयाँ टेक्नोलोजी अनुसार लैजाँदै गर्नुपर्ने हुन्छ। त्यसकारण पनि पुनर्निर्माणहरू भइरहेछन्। अब खास गरी चाहिँ नेपाल सरकारले विनियोजित गरेको बजेटभित्र रहेर हामीले अधिकतम त्यो बजेटलाई प्रयोग गरेर हामीले संरक्षण गरेका छौँ। खेलकुद विभाग प्रमुख थापाले खेलकुद परिषद पनि छिट्टै नयाँ संरचनामा जाने बताएका छन्। हरेक वर्ष बजेट भाषणमा देशका विभिन्न रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरिने भने पनि खण्ड खण्डमा आउने बजेटले राष्ट्रिय गौरवको योजना पनि समयमा सम्पन्न हुन ढिलाइ भएको थापाले बताए। मूलपानी क्रिकेट मैदानमा बाटो र सानो बस्तीका कारण सम्पन्न हुन ढिलाइ भएको बताउँदै थापाले पोखरामा 9औं राष्ट्रिय खेलकुद गर्नका लागि केही मात्र पूर्वाधार आवश्यक भएको बताए। अहिले पोखरा रङ्गशाला बनाउने काम तीव्र गतिमा अगाडि बढेको भन्दै थापाले सुटिङ हल, पौडी पोखरी, फ्लड लाइट राख्ने काम यसै वर्ष हुने बताए। समस्या कहाँनिर यो भने जस्तो गत वर्ष पनि 9 राष्ट्रिय खेलकुदको पूर्वाधार निर्माणको लागि 50-50 लाख रुपियाँ पौडी पोखरी र तपाईँको सुटिङ रेन्जको लागि आएको थियो। अब हामीले काम गर्ने आँट पनि किन गरेनौँ भन्दाखेरि अब 40-42 करोड रुपियाँ खर्च हुन्छ, 50 लाख रुपियाँ मात्रै एलोकेट भइसकेपछि अब केबाट सुरु गर्ने, कसरी गर्ने भन्ने समस्याले पनि कतिपय बजेट छुट्टिएर पनि फ्रिज भएको छन्। अब त्यसलाई चाहिँ अब अहिलेको बजेटले अब अहिले हामी जति सक्दो उति चाँडो सिद्ध्याएर 9 राष्ट्रिय खेलकुद सम्पन्न गर्ने किसिमले पोखराको रङ्गशाला पनि हामीले अगाडि बढाउन लाग्छौँ। जुन चाहिँ रङ्गशाला अन्य पूर्वाधारहरू त लगभग सबै कम्प्लिट भइसक्यो, साफ गेमै त्यही सम्पन्न भएको। अब स्विमिङ पुलको र सुटिङ रेन्जको विषयमा हाम्रो अब अलिकति ध्यानाकर्षण भएको छ। अब यसपटक चाहिँ हामीले प्रारम्भ गर्छौँ। अनि त्यसको सँगसँगै हाम्रो फ्लड लाइट पनि पोखरा रङ्गशालाको लागि अति आवश्यक विषय हो। त्यो पनि अब अहिले सरकारले विनियोजित रकम गरेको छ, त्योभित्र पनि हामी फ्लड लाइटहरू पनि त्यसलाई हामी जोड्छौँ। त्यसकारण चाहिँ पोखरा नेपालको सबभन्दा ठुलो रङ्गशाला पनि बन्छ। नेपाली खेलकुद प्रविधिसँग अभ्यस्त हुन सकेको छैन। पुरानै विकास क्षेत्रीय र अञ्चल स्तरीय ढाँचामा चलेको छ। लगातार वृद्धि देखिएको शेयर बजारमा साताको तेस्रो दिन भने ब्रेक लागेको छ। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 9.01 अङ्कले घटेर 2985.57 अङ्कमा झरेको हो। एक सातादेखि लगातार बढेर नेप्से परिसूचक करिब 3000 अङ्क नजिक पुगेको थियो। आज नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। दिनभर कुल 219 कम्पनीको 3 करोड 16 लाख किता शेयर 7 अर्ब 89 करोड 75 लाख रुपैयाँ बराबरको भएको छ। अघिल्लो दिन करिब 12 अर्ब रुपैयाँको शेयर कारोबार भएको थियो। आज समूहगत परिसूचक मध्ये व्यापार, होटल र पर्यटन, जलविद्युत उत्पादनमूलक र म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचक घटेको छ। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 3.2% बढेको छ। सामूहिक लगानी कोष वरुण हाइड्रो पावर र माउन्टेन हाइड्रो नेपालको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। पछिल्लो केही दिन यता चर्चामा रहेर बढिरहेका धेरैजसो कम्पनीहरूको शेयर मूल्य भने आज घटेको छ, जसमा नबिल, एनआइसी एसिया लगायतका बैंक पनि रहेका छन्। आजैबाट 100% हकप्रत शेयर जारी गरेको जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड HIDCL को शेयर मूल्य पनि करिब 3%ले घटेको छ। यसबाहेक नेपाल इन्स्योरेन्स, पोखरा फाइनान्स, राष्ट्रिय बीमा कम्पनी, गुर्खाज फाइनान्स लगायत धेरैको शेयर मूल्य आज घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निषेधाज्ञाको बेला चार्टर उडानको नाममा चर्को भाडा वसुल्ने विमान कम्पनीलाई कारबाही गर्न सांसदहरूको माग। वायु सेवा निगमलाई निजीकरण गर्ने निर्णय उठाउने संसदीय समितिको तयारी। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि मन्त्रीमण्डल गठनमा भागभण्डा नमिल्दा विचाराधीन अवस्थामा रहेका 36वटा विधेयक अलपत्र। सम्बन्धित मन्त्रालयले पूर्णता पाएसँगै छलफल अगाडि बढ्ने उल्लेख। र लगातार वृद्धि देखिएको शेयर बजारमा मंगलबार भने ब्रेक। कारोबार रकम समेत घटेर 7 अर्ब 89 करोड रुपैयाँमा सीमित।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।